What's up guys, Gorkhali Broad present this year with TMZ and आज हामीसँग छ very special plan guys. We are going somewhere else हैन. सही रमाइलो हुन्छ अनि एक्चुअली आई एम वेटिङ फर माई विशाल ब्रदर हैन. अनि त्यसपछि हामी फेरि जाँदै छौँ मेरो भाइलाई पेपनलाई लिनलाई which it will take exactly 30 minutes by drive. दमाक हिल्स टु तिर कस्तो एकदम टाढा छ हैन. Maybe we'll take a tour also हैन. अनि त्यसपछि हामी जाँदै छौँ I think Mall of the Emirates and micro छ I think reserve. Then we're going by micro and yes we'll have a lot of fun. Special fun अनि मिठो मिठो रमाइलो हुन्छ गाइज हैन. Very special place जाँदै छौँ. It's been long way plan हैन. तर कहिले पनि सक्सेस भएन त्यो ठाउँमा जाने. तर finally हैन we are here and yes we have plan. मिठो मिठो रमाइलो हुन्छ गाइज. Keep watching, have fun. यो ल हाम्रो इन्ट्रोज मास खोल्दै नि त मेरो विशाल भाइ. ल गाइज यता हेरौँ सही हैन द भ्यू अफ दुबई पर्फेक्ट. ढोका खोलिन्छ भने हो यता हेर्न 80 रुपैयाँ लिन्छु मैले हालो भने टाउको तेरो टाउकोमा के भयो भन्छ टेन्सन भइरहेछ के तपाईहरुले. यता हेर्न भाइ के भन्दै के इग्नोर गर्न सिकिस रे. तिमीहरुले पुरै इग्नोर गर्न सिकिसक्यो किन वाइ वाइको रिजन त मलाई थाहा भएन. राम्रो कुरा सुरुमा मान्छेले इग्नोरै गर्छ के पछि गएर चाहिँ रिग्रेट हुन्छ. रिग्रेट हैन नो रेस्पोन्स. रेस्पोन्स कसरी आउँछ अब रिग्रेट भइसक्यो अहिले. पुरा दुखी आत्मा भइसक्यो पुरा भित्र. त पात्र हुन्छ मजाक गर्छ. आज मजाकको पात्र बनाउने. ए सुन मंगुई बोला रे त्यो मजाक वाला स्टोरी भन्दा के भएछ त भन्न. यस्तो त भन्दा ए दिलबर सरसँग काण्ड भन्दा मेरेको गुस्सा त सामने जो आएगा छोडूंगा नहीं. तिम्रो एडिटर बनेको अलि एडिट गर्न भन्दो रहेछ. अस्ति मैले क्यारिकेचर राम्रो गर्छु के. ओ व्हाट्स अप गाइस ले बिलायो कि this place I don't know. Can you just explain it? This guy from Korea and he's from Japan. जापानमा रिप्लाई गर्दैन तलले. My friend you speak Japanese? Japanese? Konnichiwa. किन मोती मोती? ले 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 काम छ ल. हाम्रो दुईजना जा भन्नु ढकाल्नै पर्छ. म त्यहाँ ढकाल्नु त ढकालेर आउँछ मलाई त्यस्तो त्यस्तो आउँछ नि. हामी चारजना 1 2 3 4 ओए ल स्टार्ट गर ल. अन्ता छेरी स्टार्ट. नि गरबा टलक टल कियो राती बसमा निन पनि लाग्लाई गाउनेको चोरी के पीछे चुनरी के इश्क जिन गाडीमा अघि ट्रकको अहिले ए ल ल भइसक्यो आइसक्यो किन रोकेको त नानी त के छैन त गीत सुरुमा इकु नै भन्छ. नानी आलुपुरी गानी इकु इकु पानीपुरी गानी. Guys, we're very finally we made it. Nice. China. This is a beautiful place, my friend. Yeah, this is something close as heaven, huh? ओए दयाङ राई. ओए दयाङ राई त उद्घाटन गर्न थियो.
हेलो भन स्ट्यान्ड हियर लेखेको छ हैन तर नेपालीको बानी हट्दैन कहिले पनि जहाँ जे छ त्यही गर्ने रुल्स आर रुल्स रुल्स आर फर अदर्स नट फर अस गाइज जस्ट टु लेट यु नो हाम्रो टिकट्सहरु कति छ भने हट्टामा हैन सो हियर यु गो अनि यो अलि मेरो छ नि त सिंगलमा सदा सिंगल त के 1 आवर राइड रहेछ तर डोनर बोर्ड दामी दामी बोटिङ टाइम के भन्न छ ब्लगमा ल नि भन्न छैन मजा आइरहेछ ल सब के भन्न छ सो हामी बोटमा जाँदैछौँ गाइज हैन सही रमाइलो हुन्छ हैन फर्स्ट टाइम लेट्स ह्याभ फन फर्स्ट टाइम फर द फर्स्ट टाइम इन हत्ता गेट टुगेदर फ्यामिली गेट टुगेदर हो स्पेशली गाइज हैन यहाँ हाम्रो सब बिजी छन् यता उता जनताहरू हत्ता ब्युटिफुल प्लेस नाइस नाइस लाइफ इज रक्स डुङ्गा सलला बन्दनामा तिम्रो सिङ गइरहेछ गाइज को रिच गर्छ पास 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 हामी कता गयो लेयरमा घुमा 5 मिनेट बाबा पास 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 हामी अब अगाडि गयो गाइज रेसको एन्डिङ चाहिँ कहाँ भनेको छैन छिटो कुदा न छिटो वेयर फास्ट छिटो कुदा न अझै यो भन्दा छिटो त अब के मोटरमा पछाडि इन्जिन हाले मात्रै हो ल सालै गधा स्याल सो फर्किँदै गरेको अवस्था गाइज हैन सो अति रमाइलो भयो हैन वी ह्याड इन्जॉयड अ लट हैन रमाइलो भयो नि त एकदम रमाइलो भयो सो हामी ब्लग इन गर्दैछु गाइज हैन सी यु नेक्स्ट ब्लग या बाइ बाइ पीस It's pretty high here. Very nice. Yeah, we're enjoying a lot. The view is very nice.